ल भाइ बहिनीहरु स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा भाइ बहिनीहरु अघिल्लो क्लासमा हामीले के पढाथ्यौ हेर्नुस् त अघिल्लो क्लासमा हामीले के पढाथ्यौ भन्दाखेरि हाम्रा धार्मिक तथा सांस्कृतिक सम्पदाहरु भनेर पढाथ्यौ हो यसमा हामी स्पष्ट भयो क्लास नहेरेकोले अगाडि गएर हेर्नु होला है यो भन्दा अघिल्लो क्लासमा हामी पढिसकेका छौ यो के हो भन्ने कुरा अब आज हामी के पढ्छौ बाल क्लब र स्काउटको बारेमा पढ्छौ हो सटेर त बाल क्लब भनेको तपाईँले सुनेको नाम हो बाल क्लब भनेको स्कुल स्कुलमा हुन्छ विद्यालयमा हुन्छ जिल्ला जिल्लामा गोडा वडामा हुन्छ यसरी मान्छेहरू गरेर हुन्छ टोल टोलमा बाल क्लब बनाएर हुन्छ हो बाल क्लब भनेको के हो त बालहरूको सङ्गठन बालहरूले बनाएको क्लब सानो बालहरूको समूह बालकहरूको समूह तपाईँ सानसाना बच्चा बच्चीहरूको क्लब हो अब जसले चाहिँ समाजसेवामा या उनीहरूले गर्न सक्ने काम योगदान समाजलाई दिइरह हुन्छन् त्यसै स्काउट भनेको यो स्काउटले पनि समाजसेवा र परोपकारी कामहरू गरिरहन्छ अब यसबारेमा अझै डिटेल तरिकाले अझ स्पष्ट तरिकाले भित्री कुराहरू बुझ्दै के भनेको छ त पाठमा हामी स्पष्ट हुन्छौँ है त हेर्नुहोस् है या ख्याल गर्नु है तपाईँले पनि अब बाल क्लबमा हुनुपर्छ स्काउटमा जानुभयो भने तपाईँले बुझ्नुपर्छ के स्काउट बाल क्लब भनेको है ल बाल क्लब र स्काउटका गतिविधिहरूमा विद्यालयमा अध्ययनरत बालबालिकाहरूको संलग्नता रहेको पाइन्छ हो बाल क्लब र स्काउटका गतिविधिहरूमा कसको स्काउटका गतिविधिहरूमा विद्यालयमा अध्ययनरत बालबालिकाहरूको संलग्नता रहेको पाइन्छ हो हो एकदम अब बाल क्लबहरूमा स्काउटहरूमा गतिविधि विद्यालयमा अध्ययन बालबालिकाहरू विद्यालयमा अध्ययन गरिरहेका बालबालिकाहरूको संलग्नता रहेको भनेको त्यहाँ उनीहरू संलग्न हुन्छन् काममा सक्रिय हुन्छन् भन्न खोजिएको छ है रहेको पाइन्छ हो यस पाठमा बाल क्रियाकलाप संलग्न संस्थाहरूको सामान्य जानकारी दिएको छ भने धेरैजना बालबालिकाहरू बाल क्लब र स्काउटमा संलग्न हुँदा रहेछन् हो त्यहाँ बसेर काम गर्दा रहेछन् बालबालिकाहरू तपाईँ कुनमा हुनुहुन्छ त तपाईँ बाल क्लबमा हुनुहुन्छ कि स्काउटमा हुनुहुन्छ कि रेड क्रसमा हुनुहुन्छ हो त्यो छैन भने आफ्नो स्कुलको प्राध्यापक वा प्रिन्सिपललाई गएर भन्नु पऱ्यो हाम्रो स्कुलमा हाम्रो विद्यालयमा बाल क्लब र स्काउट चाहिँ हुनुपर्छ है सर है हरेक बालबालिकाहरू यस्तोमा संलग्न हुनुपर्छ किन ल हेर्नुहोस् यहाँ अब बाल क्लब भनेको के हो बुझ्नु पऱ्यो है बालबालिका देशका भविष्य हुन् अब बालबालिका देशका भविष्य हुन् भन्नुको मतलब के हो हेर्नुहोस् त आजको तपाईँ बालबालिका भोलिको इन्जिनियर डक्टर शिक्षक होइन अनि त्यसपछि तपाईँ वैज्ञानिक हो धर्मशास्त्री धर्मगुरु जे पनि हुन सक्नुहुन्छ तपाईँ आउने दिनहरूमा हो कि नै उनीहरूको सक्रियता सहभागिता संरक्षण जस्ता कुराहरूले उनीहरूको व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ उनीहरूको हेर्नुहोस् है उनीहरूको सक्रियता सहभागिता संरक्षण जस्ता कुराहरूले उनीहरूको व्यक्तित्वमा विकासमा व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ अब यो भनेको पर्सनालिटी डेभलपमेन्ट भन्छ व्यक्तित्व विकास भनेको इङ्ग्लिसमा पर्सनालिटी डेभलपमेन्ट भन्छ उनीहरूको व्यक्तित्व विकास भनेको उनीहरूको व्यवहार सभ्यता शैली हो जागरुकता यी कुराहरूमा तपाईँहरूको चाहिँ असर गर्छ केले यो बाल क्लबहरूले हो कि नै उनीहरूलाई सक्रिय गराउँछ उनीहरूलाई जिम्मेवारी बोध गराउने काम गर्छ हो यसका लागि विद्यालय तथा समुदाय बाल क्लब गठन गरिएको हुन्छ यसका लागि विद्यालय तथा समुदायमा हो मैले भने नि कतिपय विद्यालयभित्र हुन्छन् कतिपय समुदाय तपाईँको स्थानीय एरिया तपाईँ घर वरिपरि पनि हुन्छ है खोजेर त्यसमा संलग्न हुनुपर्छ त्यसले व्यक्तित्व विकास हुन्छ ठिक छ अब सामाजिक व्यवहार पनि सिकिन्छ जुन अघिल्लो पाठमा हामीले पढ्यौँ सामान्यतः बालबालिकाहरूको हक हितका लागि बालबालिकाद्वाराले खोलिएको संस्थालाई बाल क्लब बनिन्छ गरे हो सामान्यतः बालबालिकाहरूकै तपाईँहरूकै हितमा खोलिएको खोलिएको हुन्छ यो बालबालिकाको लागि नै खोलिएको हुन्छ हो संस्था तपाईँहरूकै लागि खोलिएको हुन्छ र तपाईँले नै चलाउने हो तपाईँले एक्लै बसेर धेरै कामहरू गर्न सक्नुहुन्न तर त्यही कुरा समूहमा बसेर हो किन गर्न सक्नुहुन्छ किन हो यहाँ सरसफाइ गर्नु छ भने जस्तै यहाँ सरसफाइ गर्ने एरियामा सरसफाइ गर्नु छ तपाईँ एक्लै हुनुहुन्छ भने सरसफाइ गर्न कति दिन लाग्छ हो किन 5 दिन लाग्छ भने तपाईँसित 8-10 जना साथीहरू भयो क्लबबाट भने तपाईँले एकै दिनमा सक्नुहुन्छ नि हो भने चाहिँ क्लबको महत्त्व यो हो कि नै र तपाईँले यो क्लबमा यसरी बस्दाखेरि सबैजना मिल्न सिक्नुहुन्छ सहकार्य गर्न सिक्नुहुन्छ सद्भाव साटासाट गर्न सिक्नुहुन्छ हो कि नै हो हो अब हेर्नुहोस् है त्यसैले बाल क्लब बालबालिकाको सङ्गठन हो त्यही भएर बालबालिकाको समूह नि हो भनेपछि बालबालिकाको सङ्गठन भयो 25 जनाभन्दा बढी बालबालिकाले आफ्नो साझा उद्देश्यका लागि बाल क्लब स्थापना गर्न सक्छन् अरे ए भनेपछि बाल क्लबमा कतिजना हुँदो रहेछन् भन्दाखेरि 25 जनाभन्दा बढी हुँदो रहेछन् प्रायः चाहिँ कतिजना 25 जनाभन्दा बढी र बाल क्लबको के हुन्छ भन्दा सबै बालबालिकाको एउटै उद्देश्य हुन्छ सबैको कसैको फरक फरक उद्देश्य होइन सबैको एउटै उद्देश्य हुन्छ के हुन्छ परोपकार उपकार होइन समाजसेवा हुन्छ हो कि यसरी चाहिँ
अब एउटै उद्देश्य हुन्छ सबैको, सबैको कुरा मिल्छ, सबै ज्ञानी हुन्छन्, सबै सभ्य हुन्छन्, यसरी बुझ्नु पऱ्यो है। विक्रम सम्वत 2046 प्रजातन्त्र पुनर्स्थापनापछि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा बाल बालिकाहरूलाई सङ्गठित गर्न थालियो हो। गैर सरकारी भनेको के हो त, नन गभर्मेन्टल अर्गनाइजेसन हो कि नै, नन एउटा गभर्मेन्टल अर्गनाइजेसन हुन्छ, सरकारी संस्थाहरू हुन्छ, अर्को गैर सरकारी हुन्छ। त्यो गैर सरकारी नन गभर्मेन्टल संस्थाहरूले के गरे भन्दा बालबालिकाहरूलाई जोड्ने काम गरे, सङ्गठित गर्ने काम गरे। किन? किनकि आजका बालबालिका भनेका भोलिका देशका कर्णधार हुन्। त्यसैले अहिलेदेखि नै तपाईँहरूलाई बाल क्लबमा तपाईँ बस्नुभयो भने तपाईँ जिम्मेवार हुन सिक्नुहुन्छ, सभ्य हुन सिक्नुहुन्छ, सद्भाव सहकार्यको कुरा बुझ्नु, सामाजिक व्यवहार भनेको के हो त्यो बुझ्नुहुन्छ हो कि नै, यो कुरा बुझ्नु पऱ्यो है। हाम्रो कला संस्कृतिको महत्त्व बुझ्नुहुन्छ हो, जनचेतना तपाईँमा ज्ञान आउँछ, सबै कुरा हुन्छ। अब हेर्नुहोस्, अहिले स्थानीय तहहरूको सहयोगमा बाल क्लबहरू गठन हुने गरेको छ हो कि नै। स्थानीय तह भनेको नगरपालिका, गाउँपालिका, महानगरपालिकाको सहयोगमा हो कि, उनीहरूले सहयोग गर्छन् बालबालिका गठन गर्नको लागि। बाल क्लबमा करिब 6,00,000 बालबालिकाहरू सङ्गठित रहेका छन् हो कि नै। बाल क्लबमा करिब 6,00,000 बालबालिकाहरू सङ्गठित रहेका छन्। आवश्यकता, गठन तरिका र स्थानका आधारमा बाल क्लबलाई निम्नअनुसार विभाजन गर्न सकिन्छ अरे। बाल क्लबमा करिब 6,00,000 बालबालिकाहरू सङ्गठित रहेका छन् अरे नेपालभरिबाट हो कि। 6,00,000 बालबालिकाहरू बाल क्लबमा छन् अरे, हेर्नु त कति अचम्म कुरा। तपाईँ हुनुहुन्छ कि हुनु न, त्यहीँबाट हुनु पऱ्यो है, ल ठिक छ। तपाईँ पनि सङ्गठनमा हुनु पऱ्यो कुनै, होइन व्यक्तित्व विकास हुन्छ हो। अब आवश्यकता, गठन तरिका र स्थानको आधारमा बाल क्लबमा निम्नअनुसार विभाजन गरिएको छ अरे। अब बाल क्लब कति प्रकारका छन् भने हामी हेर्दैछौँ, यहाँ देख्दाखेरि 1, 2, 3, 4 रहेछ। हेर मैले के रहेछ है, ल पहिलो छ समुदायमा आधारित बाल क्लबहरू। यो भनेको समुदायले बनाएको, समुदायमा सीमित भएको हो। अब हामीसित अर्को छ विद्यालयमा आधारित बाल क्लबहरू हो। यो भनेको विद्यालयभित्र सीमित हुन्छ, विद्यालयभन्दा बाहिरका व्यक्तिहरू यहाँ हुन पाउँदैनन् यो बाल क्लबमा है। अब गाउँमा विषयगत तथा विशेष बाल क्लबहरू, विषयगत भनेको कुनै उद्देश्य र विषय लिएर हो कि नै, होइन जस्तै अब बाल विवाह विरुद्ध अभियानको लागि विशेष बाल क्लबहरू भयो, या तपाईँको अरू के हुन्छ बाल अधिकारको निमित्त लड्ने बाल क्लबहरू, विषयगत स्पेसिफिक भन्छ, एकदम ठोस निर्णय, ठोस उद्देश्य लिएर हिँडेको। अब गाउँमा बाल समूह सञ्जालहरू, के बाल समूहको सञ्जालहरू, जस्तै अब सञ्जाल भनेको के भन्दा नेटवर्क भन्छ। अब यसलाई कसरी बुझ्ने भन्दाखेरि, अब हामी बुझ्छौँ होइन, बाल क्लब गठन र कार्यहरू हेर्नुहोस् है कसरी हुन्छ, अब यहाँबाट बुझ्छौँ है। बाल क्लब गठन र कार्यहरू के हुन्छ त तपाईँले बुझ्नुपर्छ है। बाल क्लब कसरी बन्छ, गठन भनेको कसरी बन्छ, को को हुन्छन् र यसले गर्ने कामहरू के हुन्, त्यो बारेमा हामी आज डिटेली कुरा गर्छौँ है। ल सुरु गरौँ। कलावती डगौरा श्री शारदा माध्यमिक विद्यालयमा कक्षा 6 अध्ययन गर्नुहुन्छ को। कलावती डगौरा श्री शारदा माध्यमिक विद्यालयमा कक्षा 6 अध्ययन गर्नुहुन्छ अरे हो कि नै। के भन्छ, कलावती डगौरा श्री शारदा माध्यमिक विद्यालय कक्षा 6 तपाईँहरू जस्तै कक्षा 6 अध्ययन गर्ने रहेछ है। सामाजिक शिक्षक धनमती विष्टको सहयोगमा उहाँहरूले विद्यालयमा यसरी क्लब गठन गर्नुभयो भनेपछि तपाईँको स्कुलमा विद्यालयमा पनि सामाजिक यो तपाईँको क्लब बाल क्लब गठन भएको छैन भने गएर भन्नु पऱ्यो है। तपाईँको टिचरहरू रिसाउनुहुन्न, तपाईँको टिचर शिक्षकहरू खुसी हुनुहुन्छ तपाईँले कुरा गर्नु भने, सर या म्याडम हाम्रो स्कुलमा विद्यालयमा बाल क्लब गठन गरौँ न भनेर शिक्षकलाई, प्राचार्य वा तपाईँको प्रिन्सिपललाई भन्न सक्नुहुन्छ हो, यसरी चाहिँ भन्ने है। अब हेर्नुहोस्, उहाँहरूले बाल क्लब गठनको सूचना नेपाली तथा अन्य स्थानीय भाषामा तयार पार्नुभयो हो। उनीहरूले बाल क्लब गठन हुँदैछ है भनेर सूचना नेपाली तथा अन्य स्थानीय भाषा, त्यहाँ कुन समुदायको मान्छेहरू छन् उहाँहरूको भाषालाई लिएर विभिन्न भाषाहरूमा चाहिँ तयार पार्नुभयो सूचना है। यस्तो हुँदैछ है, को को हुन चाहनुहुन्छ भन्नुहोस् भनेर। विद्यालय, वडा कार्यालय, सूचना केन्द्र, प्रहरी चौकी, स्वास्थ्य केन्द्र लगायतका ठाउँमा सूचना टाँस्नुभयो हो कि नै। विद्यालय, वडा कार्यालय, सूचना केन्द्र, प्रहरी चौकी, स्वास्थ्य केन्द्र लगायतको ठाउँमा सूचना टाँस्नु भयो। जस्तै सूचना टाँस्नु भयो भनेको के भन्दा, पेपरमा लेखेर
बाल क्लब गठन भनेर लेख्नुभयो, यसरी एसएसएस भइरहेको छ है भनेर स्कुलको ट्याक्कै यहाँ लेखेर स्कुलको सिडी एसएसएस हो, प्राचार्य यहाँले साइन गरेर यो चाहिँ प्रहरी चौकीहरूमा होइन प्रहरी चौकीहरूमा यस्तोमा प्र टाँस्नु भयो हो, मन्दिरहरूमा पनि गएर टाँस्नु भयो होला, टाँस्नु भयो यसरी टाँसेपछि मान्छेहरूले देख्ने भयो हो कि सूचना भयो। अब बाल समूह गठनका लागि अनिवार्य 25 बाल बालिका उपस्थित हुनुपर्ने हुनाले साथीहरू भेला गर्नुभयो हो। अब बाल समूह गठनका लागि कम्तीमा पनि कतिजना बाल बालिका हुनु पऱ्यो, 25 हुनु पऱ्यो है, उपस्थिति हुनु परे पर्ने हुनाले साथीहरू भेला गर्नुभयो। बाल क्लब गठनका लागि भेला हुने स्थान बाल बालिकाको पहुँच हुने ठाउँमा गर्नुपर्ने हुनाले चौतारामा सबैजना भेला गर्नुभयो हो। अब बाल क्लब गठनका लागि भेला बाल बालिका भेला गरी गर्नुपर्ने हुनाले हो चौतारामा सबैजना भेला हुनुभयो, कहाँ हुनुभयो, चौतारा भनेको रुखले छाएको होइन थोरै छानो लगाएको ठाउँ हुन्छ त्यो चौतारो भनिन्छ हो कि नै, जस्तै यो चौतारो भनेको कस्तो हुन्छ भने जस्तै यहाँ भयो यस्तो यो रुख भयो हो कि नै, अब यस्तो गोलो बनाएर राखेको हुन्छ यहाँ देख्नु भएन कतै, अनि यहाँ बस्ने ठाउँ राखेको हुन्छ यहाँ चौतारामा थोरै, अब यहाँ आजभोलि बस्नको लागि यो पार्टी पनि बनाइदिएको हुन्छ हो कि नै, यसरी हो गरेर यहाँ सिट सिट राखिदिएर टक्क होइन यसरी बनाइएको हुन्छ, त्यसलाई हुन्छ चौतारा। अब बाल क्लब गठन सम्बन्धी अभिमुखीकरण कार्यक्रम गर्न भिन्न उमेर समूह जाति लिङ्गको उपस्थिति हुनुपर्ने व्यवस्था अनुसार सबै जात जाति बाल बालिका उपस्थिति हुनुभयो, भनेपछि यो बाल क्लब गठन अभिमुखी कार्यक्रम भनेको सुरुमा अब इन्ट्रोडक्सन भन्छले हो के हो बाल क्लब भनेको किन बनाउने को बस्न मिल्छ कार्यहरू यसको के हुन् लगायतको कुराहरूको गर्नलाई विभिन्न उमेरको समूह एउटै भएर हुँदैन, विभिन्न उमेरको विभिन्न लिङ्ग सबै केटा मान्छे मात्र भएर हुँदैन, केटाकेटी हुनु पऱ्यो र सबै जाति हुनु पऱ्यो, जस्तो सबै बाहुन मात्र सबै छेत्री मात्र सबै थारू मात्र सबै चाहिँ राई मात्र भएर हुँदैन, सबै जातिहरूको सम्मिश्रण हुनु पऱ्यो हो कि नै हो त्यो हुनु पऱ्यो। अब र कलावती डगौराले बाल क्लब गठन उद्देश्यका विषयमा प्रष्ट सूचना दिनुभयो, कलावती डगौराको अध्यक्षतामा नेतृत्व सहमतिका आधारमा छनौट गरियो, कलावती डगौराको अध्यक्षतामा भन्छ अध्यक्ष को भयो कलावती डगौराको अध्यक्षतामा नेतृत्व समिति भनेको जसले नेतृत्व गर्छ जसले लिड गर्छ हो सहमतिको आधारमा छनौट गरे, चुनाव पनि परेन सहमतिको आधारमा, तपाईँ यो भन्नुहोस् तपाईँ यो भन्नुहोस् भनेर, चुनाव र सहमतिमा फरक के छ भाइ बहिनीहरू भने चुनावमा चाहिँ निर्वाचन गरिन्छ होइन निर्वाचन गरिन्छ सबैले भोट दिने लगायत काम गर्नुहुन्छ, तर सहमतिमा चाहिँ यत्तिकै छलफल गरेर छलफलको आधारमा क्षमताको आधारमा चाहिँ छनौट गरियो, उक्त समितिमा 9 सदस्य समावेश गरियो, कतिजना 9 सदस्य समावेश गरियो, बाल क्लब गठनसँगै बाल बालिकाहरू आफ्नो अधिकारका लागि लागि परेका छन्, उनीहरूले आफ्नो कर्तव्य पालनामा पनि जोड दिएका छन् हो, बाल बालिकाहरू आफ्नो अधिकारका लागि पनि लागि परेका छन् हो, बाल अधिकार के हुन्छ, खेल्न पाउनु होइन पढ्न पाउनु स्वास्थ्य सेवा पाउनु हो कि नै, यी कुराहरू बाल अधिकारमा पर्छन् हो, अब यसको लागि परेका छन् आफ्नो कर्तव्य, अब हामीले के पढाएको छौँ अघिल्लो कक्षा 5 अधिकार र कर्तव्य एउटा सिक्काको 2 जस्ता हुन्, भनेपछि अधिकार सँगसँगै हामीले अधिकार तब मात्र पाउँछौँ जब कर्तव्य पालना गर्छौँ, भनेपछि त्यसै अनुसार उनीहरू अधिकारका लागि परेका छन् तर उनीहरू कर्तव्य पालना पनि जोड दिएका छन् हो कि नै, गाउँघरतिर बाल संरक्षणका लागि बाल क्लबहरूले भूमिका खेलेका छन् हो, फेरि गाउँघरतिर बाल संरक्षणका लागि बाल बालिकाहरूको संरक्षणको लागि बाल क्लबहरूले भूमिका खेलेका छन् हो कि नै, बालहरूकै संरक्षणको लागि बाल बालिकाले नै भूमिका खेलेका छन् हो कि नै, कोही बाल बालिकाहरू रेस्टुरेन्टमा होटेलमा भाँडा माझ देवला नपढेर हो कि नै कोहीलाई चाहिँ शोषण गरिरह होला कसैले, यो अवस्थामा उनीहरूले त्यस्ता बालबालिकाहरू संरक्षण गरेर उक्त सम्बन्धी निकायसमा पुर्याउने काम गरिरहेका छन् हो, जुन ठुलो काम हो, बाल अधिकारका लागि बाल क्लब मार्फत विभिन्न कार्यक्रम सञ्चालित हुन्छन्, जस्तै लागु पदार्थ विरुद्ध सचेतना जगाउने, धुम्रपान मद्यपान र बाल विवाह विरुद्ध परिवार समुदायमा जनचेतना जोगाउने कार्य गरेका छन् हो कि नै, अब के हो धुम्रपान मद्यपान बाल विवाह विरुद्ध परिवार समुदायमा सचेतना जगाउने काम गरेका छन्, यसले निर्णय प्रक्रियामा बाल बालिकालाई सहभागितामा वृद्धि गरेको छ,
यसलाई निर्णय प्रक्रियामा जस्तै विद्यार्थी यो बालबालिकाहरूलाई बालकमा उनीहरूको निर्णय अर्थात् डिसिजन मेकिङ पावर भन्छ इङ्ग्लिसमा, के चाहिँ डिसिजन मेकिङ पावर वा निर्णय प्रक्रियामा बालबालिकाको सहभागिता वृद्धि गरेको छ, हो कि नै? अब हेर्नुहोस् स्काउटको बारेमा कुराहरू है त। अर्को महत्त्वपूर्ण हो बालक्लब, हामीले सक्यो बालक्लब के हो, बालक्लब कसका लागि हो, कसले बनाउने हो, कसरी गठन हुन्छ, के का लागि हो, यसको कार्य के हो, सबै कुरा हामी स्पष्ट भयौँ, भयो कि भएन भाइ बहिनीहरू? याद गर्नुहोस् त, बालक्लब के को लागि रहेछ, बालबालिकाहरूको लागि नै रहेछ, हो कि नै? बालबालिकामा गठन कसरी हुन्छ, 25 जनाभन्दा बढी विद्या बालबालिकाहरू उसको समूह बनाइसकेपछि बालक्लब गठन गर्न मिल्छ। बालक्लबमा के हुन्छ, एउटा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, सचिव हुन्छ, त गाउँपालिका जस्तै हो कि नै, सचिव हुन्छ, त्यसै गरी कोषाध्यक्ष हुन्छ, त्यसपछि सदस्यहरू, सदस्यहरू कतिजना हुन्छन्, 9 जना सदस्यहरू हुन्छन् अरे। बालक्लबको काम के हो, बालबालिकाहरूको अधिकारको लागि पर्ने र सँगसँगै कर्तव्यलाई पनि जोड दिने र उनीहरूले के भन्दा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने जनचेतनामूलक, जस्तै लागु पदार्थ विरुद्ध जनचेतना कार्यक्रम, धुम्रपान मद्यपान बाल विवाह विरुद्ध परिवार समुदायमा सचेतना जगाउने कार्यमा उनीहरू जोड दिएको देखिन्छ, हो? अब हामी स्पष्ट भयो कुरामा, केही कन्फ्युजन केही छैन। अब ल स्काउटको कुरा गरौँ है, स्काउटको बारेमा। स्काउट अन्तर्राष्ट्रिय स्वयंसेवी संस्था हो, हो? अब हेर्नुहोस् त, अब यहाँ कुरा के छ भन्दाखेरि चाहिँ स्काउट अन्तर्राष्ट्रिय स्वयंसेवी संस्था हो कि नै? अब अन्तर्राष्ट्रिय, यो राष्ट्रिय मात्र नै, अन्तर्राष्ट्रिय भनेपछि हरेक राष्ट्रमा चाहिँ स्काउटको स्थापना गरिएको छ। स्काउट संस्थाको सन् 1907 बेलायतमा स्काउटको गठन भएको थियो, 1907 हो बेलायतमा स्काउटको गठन भएको थियो अरे। यस संस्थाका संस्थापक वार्डेन पावेल अरे, हेर्नुहोस् है कति नाम चाहिँ याद गर्नु है, वार्डेन पावेल। स्थापना 1907 यस संस्थाको संस्थापक वा यसलाई कसले स्थापना गर्यो भन्दा वार्डेन पावेलले है स्काउट चाहिँ। उक्त संस्थाको उद्देश्य बेरोजगार युवालाई सृजनात्मक काममा सहभागी गराउनु थियो। बेरोजगार युवाहरूलाई सृजनात्मक काममा सहभागी गराउनु के को काम थियो नेपाल स्काउटको? उनले 20 जना युवालाई सृजनात्मक काममा सहभागी गराएर स्काउट स्थापना गरे। स्काउटको मूल मन्त्र नै तयार हौ भन्ने हो, के हो, तयार हौ, बी रेडी हो, तयार हौ भन्ने हो। नेपालमा स्काउटको स्थापना विक्रम सम्म 2009 भयो। यसको प्रधान कार्यालय लैनचोर काठमाडौँमा छ। स्काउट अन्तर्गत विभिन्न वर्गहरू छन्, तीमध्ये बोइज स्काउट र गर्ल स्काउट प्रमुख हुन्। नेपालमा चाहिँ 2009 विक्रम सम्म 2009 आएछ है। अब बोइज र गर्ल्स स्काउटमा 11-15 वर्षसम्म बालबालिकाहरू सहभागी हुन पाउँछन्। यस्तो स्काउट समूह विद्यालय वा सामुदायिक स्थापना गर्न सकिन्छ। यस्ता समूह स्थापनाका लागि सम्बन्धित स्काउट कार्यालय अनुमति लिनुपर्छ। अब नेपालमा पनि स्काउट कार्यालय स्थापना गरेको छ र त्यस अन्तर्गत विभिन्न विद्यालय समुदायमा चाहिँ स्काउटको शाखाहरू खोलिएको छ, जहाँ चाहिँ कस्तो भन्दाखेरि 11-15 वर्ष मुनिका बच्चा बच्चीहरू हुन्छन्। त्यहाँ चाहिँ गर्ल्स स्काउट र बोइज स्काउट भनेर छुट्याइएको छ। नेपालमा कहिले स्थापना गरेको छ, 2006 नेपाल स्काउटको स्थापना संस्थापक कोन, वार्डेन पावेल हो कि नै? ल ठिक छ, बुझ्नुभयो, ल क्लियर। अब हेर्नुहोस् है, स्काउट अन्तर्गत बोइज र गर्ल्स स्काउट हुन्छन्। स्काउटभित्र एउटा बोइज स्काउट हुन्छ, अर्को गर्ल्स स्काउट हुन्छ, हो कि नै? ल ठिक छ। बोइज र गर्ल्स स्काउटमा कम्तीमा 12 सदस्यहरू हुन्छन्। कति सदस्य? 12 सदस्यहरू हुन्छन्। बोइज वा गर्ल्स स्काउटमा कम्तीमा 12 सदस्यहरू हुनुपर्छ, हो कि नै? प्रत्येक समूहमा 32 जना रहन्छन् अरे, हो, सदस्य 12 जना तर प्रत्येक समूहमा 32 जना रहन्छन्। तीमध्ये 6-8 जना सदस्यहरूलाई समूहमा ब्याट्रोल भनिन्छ। 6-8 जनाको सदस्यलाई समूहलाई ब्याट्रोल भनेको नाम रहेछ। ब्याट्रोल दिने, ब्याट्रोलको आफ्नै नाम हुन्छ। जस्तै बोइजहरूको ब्याट्रोललाई जनावरका नाम र गर्ल्सहरूका लागि चराको नाम दिइन्छ। यस्ता समूहहरूमा विद्यालयमा समुदायमा हुन्छन्। बोइज र गर्ल्स स्काउटको 6 तहहरू हुन्छन्। यसलाई ब्याज सूची पनि भनिन्छ। स्काउटले चरित्र निर्माण, समाजसेवाको योगदान दिएको छ। चरित्र निर्माण भनेको पर्सनालिटी डेभलपमेन्ट हो, पर्सनालिटी डेभलपमेन्ट र समाजसेवा सोसियल सर्भिसको लागि हो कि नै? भिडभाड व्यवस्थापन, ट्राफिक व्यवस्थापन, जीवनोपयोगी शिव विकासमा पनि स्काउटका गतिविधिहरू सञ्चालन हुन्छन्, हो कि नै? ट्राफिक व्यवस्थापनको लागि, भिडभाड व्यवस्थापनको लागि, जीवनोपयोगी जीवनमा काम गर्ने सिपहरूको विकास पनि स्काउट गतिविधिभित्र पर्छ, हो? ल ठिक छ, अब हामी अभ्यासतिर जाउँ है, त्यो एक्टिभिटिजतिर लागौँ है। ल एक नम्बर, बालक्लब भनेको के हो? मैले भनिसकेँ, बालक्लब बालक
बालबालिकाहरू द्वारा नै स्थापित बालबालिकाहरूको निम्ति नै। अब यहाँ अझ स्पष्ट तरिका लेख्ने भने हेर्नुहोस् है के लेख्छ ल, अझ यहाँ ठ्याक्कै भन्दाखेरि यहाँ यसरी लेख्ने हेर्नुहोस्, बालबालिकाहरूको हकितका लागि बालबालिकाद्वारा खोलेको संस्थालाई बाल क्लब भनिन्छ सामान्यता। यो कुरा यो एन्सर लेखिदिने है ल, यो भयो यही एन्सर लेखिदिने। अब प्रश्न नम्बर दुईमा हेर्नुहोस्, बाल क्लबको गठन प्रक्रिया लेख्नुहोस्। बाल क्लबको गठन कसरी हुन्छ हेर्नुहोस् त, यहाँ हेर्नु पऱ्यो खोज्नु पऱ्यो कतिपय कुराहरू ल। यहाँ गठन कार्य बाल क्लब गठन कार्यहरू भनेछ हो। अब यसो छ के हुन्छ यहाँ हेर्नुहोस् है, बाल क्लब गठनसम्म अमीकरण गर्नु। यहाँ यहाँ चाहिँ के थियो भन्दा गठन उद्देश्य विवरण प्रश्न गर्न कलावती डगरले अध्यक्षता के हुन्छ, अध्यक्षतामा कुनै एकजना व्यक्तिको अध्यक्षमा नेतृत्व सहमतिको आधारमा छनौट गरिन्छ या निर्वाचन चुनाव गरिन्छ। उक्त समितिमा 9 सदस्यहरू समावेश गरिन्छ, कति 9 सदस्यहरू समावेश गरिन्छ र कुनै पनि बाल क्लब गठन गर्दा 25 विद्यार्थी बालबालिकाहरू हुनुपर्छ भनेर भन्ने गर्ने है त, यति भइसक्यो। अब यो बाल क्लबको गठनको लागि कसले सहयोग गर्छ भन्दा स्थानीय निकायहरूले, स्थानीय निकायहरूमा दर्ता गर्ने हो कि नै, स्थानीय निकायहरूमा दर्ता गर्ने। मैले सबै कुरा भनेको छु, मजाले टिप्नु होला बिर्से, यो छुटेको खण्डमा भिडियो दोहोऱ्याएर सुन्नु होला है, ब्याकवार्ड फरवार्ड गर्न मिल्छ हाम्रो। अब बाल क्लबले निर्वाह गर्नुपर्ने भूमिकाहरू वर्णन गर्नुहोस्। बाल क्लबले गर्नुपर्ने भूमिका के छ यहाँ हेर्नु त, ठ्याक्कै दिएको छ। जस्तै बाल अधिकारका लागि बाल क्लब मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्ने हो, अनि जस्तै लागु पदार्थ सचेतना जगाउने, धुम्रपान लगायत यो कुराहरू गर्ने। र अर्को कुरा भनेको बाल क्लब गर्ने बालबालिकाहरूको आफ्नो अधिकारका लागि पर्ने र कर्तव्यको पालना पनि जोड दिने हो, यति भाग चाहिँ लेख्ने मिलाएर है ल। चार, स्काउटको स्थापना कसले गर्यो, वार्डन पावरले हो पक्कै पनि होइन। जस्तै यहाँ हेर्नु त यहाँ लेखाएको छ, स्काउटको स्थापना कसले गर्यो, यसको संस्थाका संस्थापक भनेको कसले स्थापना गर्यो भनेको है, वार्डन पावर। संस्थापक भनेको जसले स्थापना गर्यो है ल, नझुकिने। प्रश्न नम्बर 5 हेर्नुहोस्, स्काउटको भूमिका उल्लेख गर्नुहोस्। अब यो पनि सबै दिएको छ हो कि, स्काउटको भूमिकाहरू के हुन्छ भने जस्तै यहाँ हेर्नुहोस् त, उद्देश्य उक्त संस्थाको उद्देश्य बेरोजगारी युवाहरूलाई सृजनात्मक काममा सहभागी गराउने हो हो। अब अरू के हुन्छ जस्तै, अब यहाँ अरू के हुन्छ जस्तै, अरू भिडभाड व्यवस्थापन, ट्राफिक व्यवस्थापन, जीवन प्रगतिशील विकासमा पनि स्काउट गतिविधि हुन्छ, यसरी चाहिँ तपाईँले गर्ने, यति लेख्ने है मैले रातो गरेको थिएँ। 6 हेर्नुहोस्, स्काउट चरित्र विकास र अनुशासित हुन मद्दत गर्छ, यस भन्नलाई पुष्टि गर्नुहोस्। कसरी भन्दाखेरि स्काउटले के गर्छ भन्दा जीवन उपयोगी ज्ञान सिकाउँछ एउटा हो कि नै हो, अर्को हाम्रो समाजप्रतिको हाम्रो दायित्व पनि सिकाउँछ हो कि होइन हो। त्यस्तै ट्राफिक व्यवस्थापन हो कि नै, अनि सिप विकास, भिडभाड व्यवस्थापनले हामीलाई व्यवस्थापन कला हो कि नै, आत्मअनुशासन कलाहरू सिकाउँछ। त्यस कारणले स्काउट चरित्र विकास र अनुशासित हुन मद्दत गर्छ र यसले हामीलाई सभ्य र शिष्ट हुन सिकाउँछ पनि। यो भयो त सक्यो। अब क्रियाकलापमा जाउँ। 1, तपाईँको विद्यालयमा बाल क्लब छ कि छैन भन्नुहोस् त। तपाईँको विद्यालयमा बाल क्लब छ कि छैन, छैन भने प्रधान अध्यापकलाई गठनका लागि अनुरोध पत्र लेख्नुहोस्। छ भने बालबालिकाहरूले गरेका कामहरू विवरण कक्षामा सुनाउनुहोस्। छैन भने प्रधान अध्यापकलाई गएर चिठी लेख्नु पऱ्यो, हाम्रो बाल क्लब गठन गरिदिनु पऱ्यो, हामीलाई यसरी हुँदैन, हामीलाई व्यक्तित्व विकास गर्नु छ, हामीलाई अनुशासनमा सिक्नु छ, हामीलाई जीवनोपयोगी ज्ञान सिक्नु छ हो कि नै, हाम्रो व्यक्तित्व विकास गर्नु छ, हामीलाई बाल क्लब चाहियो भनेर चाहिँ चिठी लेख्नु पऱ्यो है त। अर्को कुरा भनेको के भन्दाखेरि, यदि छ भने के कामहरू गरिरहेका छन् त्यो गरेर कक्षामा प्रस्तुत गर्नुहोस् अरे है त। यो तपाईँले शिक्षकको सहयोगमा गर्न सक्नुभयो, मैले हिन्ट दिइसकेँ है त। र अब हामी के गर्छौँ भन्दा क्रियाकलाप 2 जान्छौँ। केमा? क्रियाकलाप 2 है ल। क्रियाकलाप 2 के दिएको छ, त्यसको अवस्था अध्ययन गर्नुहोस् र यहाँ के भनेको छ, त्यसको अवस्थामा दिएको प्रश्नको उत्तर दिनुहोस् ल। हेर्नुहोस् है त यहाँ के भनेको छ, राममान जनपथ विद्यालयमा कक्षा 6 पर्छ, यसको उत्तर दिनुपर्छ तल, ख्याल ध्यान दिएर सुन्नु होला। राममान जनपथ विद्यालयमा कक्षा 6 पढ्छन् हो, उनी कक्षाका अब्बल र मेहनती विद्यार्थी हुन्, उनी सह तथा अतिरिक्त क्रियाकलापका साथै स्काउटमा पनि संलग्न छन्, स्काउटमा सहभागी भएर धेरै कुराहरू सिकेका छन्, उनी अनुशासन हुन सिकाउने, आत्मविश्वास र आत्मअनुशासन तथा नेतृत्व क्षमताको विकास गर्ने काममा स्काउटले भूमिका खेलेको छ, अहिले उनी मानव मूल्य मान्यताको विकास सम्बन्धी कार्यक्रम चलाउँछन्,
स्काउटले देश र समाजप्रति उत्तरदायी नागरिक तयार पार्न सहयोग पुग्ने कुरा उनले साथीहरूलाई बुझाएका छन्। उनको भूमिका देखेर स्काउटमा सहभागीहरूको संख्या पनि बढेको छ। प्रधान अध्यापक पनि उनीहरूको गतिविधि लेखेर खुसी हुनुहुन्छ। अरे ल, अब यहाँ प्रश्नहरू छन्, उत्तर लेख्ने। मैले भने पढेँ, ध्यान दिएर सुनेकोले उत्तर दिन सक्नुपर्छ है। ल हेर्नु, ध्यान दिएर सुन्नु भएन भने फेरि ब्याकवर्ड फरवर्ड गर्नु मिल्छ। ब्याकवर्ड गर्नु, थोरै 15 सेकेन्ड डबल क्लिक गर्दै स्क्रिनमा है, अनि सुन्नु फेरि मैले के पढेँ है त, यति पढेको कुरा। अब उत्तरमा आउनु फेरि ल, सबै सुन्नु आयो भने मात्र अगाडि बढ्छु, सुन्नु भएन भने ब्याकवर्ड गरेर फेरि सुन्नु जानुहोस्। ल ठिक छ, यदि तपाईँले सुनिसक्नु भएको छ नि, सुरु गरौँ पढ्न। स्काउटको महत्त्व उल्लेख गर्नुहोस्। अरे स्काउटको महत्त्व के हो त भन्दाखेरि, यसले के हुन्छ, अनुशासित हुन सिकाउने। यहाँहरू अर्को कलर युज गर्छु मैले तपाईँलाई, अब अनुशासित हुन सिकाउने, आत्मविश्वास र आत्मअनुशासन तथा नेतृत्व क्षमता विकास गर्ने काम स्काउटको मुख्य भूमिकामा स्काउटले भूमिका खेलेको छ। यो भयो तपाईँको विद्यालयमा स्काउटले के कस्ता गतिविधिहरू गरेका छन् भन्दाखेरि, हेर्नुहोस् त, अब यहाँहरू के गरेका छन् ल, हेर्नु ल, मानव मूल्य मान्यता विकास सम्बन्धी कार्यक्रम चलाउने हो कि नि। अब अरू, स्काउटले देश र समाजप्रति उत्तरदायी नागरिक तयार गर्न सहयोग पुग्ने होइन। त्यस्तै गरी अब अरू के हुन्छ, जस्तै तपाईँको विद्यालयमा अरू के तपाईँ आफै मिलाउनु, जस्तै नाचगान नृत्य कला प्रतियोगिता, भागवत प्रतियोगिता होइन, हाजिरी जवाब प्रतियोगिता लगायतको प्रतियोगिताहरू आयोजना गर्ने हो, यो काम पनि भयो। अरू अरू तपाईँलाई पुगेन भने यो लेख्दा पनि हुन्छ, थोरै मिलाएर यो कुरा पनि तलको हो कि नि। यो अब ल हेर्नुहोस् है, ग नम्बरमा राममानले गर्ने गरेको स्काउटका गतिविधिहरू के हुन्, गर्ने गरेको यहीँ नै हो यो, यी अनुशासित हुन सिकाउने, आत्मविश्वास र अनुशासन नेतृत्व, यही कुरा थिएन है त, यति सेम कुरा हो। ठिक छ, यसलाई मिलाएर लेख्ने। प्रश्न नम्बर 3 हेर्नुहोस्, स्काउटमा गतिविधि समावेश गरी समाचारको नमुना तयार पार्नुहोस्, यसको नमुना विद्यालयमा सूचना पार्टीमा टाँस्नुहोस्। अब समाचारको नमुना कस्तो हुन्छ तपाईँलाई मैले देखाउँछु। समाचारको नमुना एउटा यहाँ थियो, पढ्नु ल, यहाँ छैन। समाचारको नमुना म तपाईँलाई देखाउने कोसिस गर्दैछु, कस्तो हुन्छ समाचारको नमुना भन्दै। समाचारको नमुना म खोज्दैछु, यहाँ माथि नै छ, हाम्रो पाठमाथि हेर्दै गर्नु, समाचारको नमुना दिएको छ है, मैले अहिले यहाँ ठ्याक्क भेटिनँ, यहाँ होला, यो कि यो पनि होइन, मजाले भन्ने छन् त, एउटा उदाहरण हेरौँ आजभन्दा 10 वर्ष पहिले। ल यो, ल यो है समाचार, हेर्नुहोस् त, ल यो समाचार है हो, यस्तै तरिकाले माथि सब्जेक्ट लेख्ने, तल गोर्खापत्र समाचारदाता, लोकेसन तपाईँको ठाउँ लेख्ने, र समाचार सुरु गर्ने, यस्तै लेख्ने है, यस्तै बक्स बनाउने, तल यहाँ डेट लेख्ने, माथि समाचार कुन पत्रिका लेख्ने, र कुन पत्रिकामा कसले पठाएको, गोर्खापत्र समाचारदाता हो तपाईँ समाचार, यसरी लेख्ने, विकास माथि विषय लेख्ने, र यसरी लेख्दै जाने, र अन्त्यमा के गर्ने भन्दाखेरि यत्तिकै अन्त्य गरिदिने, केही लेख्नु पर्ने तँलाई, यसरी गर्ने, यही कुरा। र भाइ भन्नु, मैले हिँड दिएँ, अब तपाईँले गर्ने काम हो गर्नु है, सबै कुरा सिकायो भने तपाईँ अल्छी हुनुहुन्छ, आफै सिक्नु पनि पर्छ, मैले सबै हिँड दिइसकेको छु, गाइड गरिसकेको छु, अब तपाईँको काम है त, बाई बाई।